सो हे गाइस, मैं जहाँ सर अनुज वर्दी अनुसार टेक्स्ट ऑफ नेपाल यूट्यूब चाहो है। सो अहिले चाहिँ हामी एउटा पोर्ट्रेट भिडियो बनाउँदैछौँ होइन, सम्भवतः एकदमै कम बनाउँछौँ र आज हजुरलाई हामी बनाउँदैछौँ है हजुरको लागि। सो आज के कुराकानी गर्छौँ भन्दाखेरि चाहिँ म को हो त होइन, मेरो बाहिर जानकारी आज म हजुरलाई दिन्छु है। धेरैजना मान्छेहरूले मलाई सोध्नुभएको छ, हजुर कहाँ बस्नुहुन्छ, के बस्नुहुन्छ, कता के छ होइन, हजुर के गर्नुहुन्छ होइन। सो कतिमा पढ्दै हुनुहुन्छ, कति हजुर इन्ट्रेस्टेड हुनुहुन्थ्यो टेकमा होइन। सो कसरी चाहिँ टेकको चाहो हजुरले खोल्नुभयो होइन, र सम्पूर्ण युट्युब जर्नीको बारेमा मलाई धेरैजना मान्छेहरू सोध्नुभएको थियो। सो फाइनली म एउटा भिडियो लिएर आइसकेको छु आज, हजुरलाई म सम्पूर्ण कुराहरू भन्छु र छोटो रूपमा है धेरै लामो बनाउँदिनँ, 4-5 मिनट मात्रै भिडियो हुन्छ है। धेरै भिडियो लिन्दी भयो भने चाहिँ राम्रो हुँदैन, हजुरलाई पनि मजा आउँदैन होइन, र भन्न खोजेको कुरा बाहिर आउँदैन, धेरै व्याख्या विश्लेषण हुन्छ है त। सो के हेर्नुहोस्, सबैभन्दा पहिले मेरो नाम चाहिँ अञ्जन आचार्य हो होइन, र म चाहिँ विराटनगर बस्छु अनि अहिले प्लस टू अहिले 12 छु है। सो यो इन्ट्रेस्टिङ कुराहरू गर्नु मन लाग्छ मलाई होइन, र आई थिङ्क मलाई चाहिँ के लाग्छ भन्दाखेरि मैले सक्ने होइन एउटा भन्दा पनि मल्टी होस् होइन, र धेरैवटा मैले गर्न सकौँ होइन, जति गर्न सक्छु अनि मल्टी होस् होइन, यतिवटा र एउटा मात्र चाहिँ नहोस् भन्ने म धेरै सोच्थेँ होइन। सो यस्तै नै अब अहिले त्यही नै भएको छ, म धेरै कुराहरूमा चाहिँ इन्ट्रेस्टेड छु होइन, धेरै छ। सो हजुरलाई म सफल भन्छु है। सो हेर्नुहोस् हिजो अब धेरैजना मान्छेहरू चाहिँ कम्प्युटरमा इन्ट्रेस्टेड हुनुहुन्छ होइन, र म पनि अलिकति कम्प्युटर टेक्नोलोजीमा इन्ट्रेस्टेड छु होइन। सो यो कसरी सुरु भयो भने धेरैजना मान्छेहरू सोध्नुभएको छ, सो म हजुरलाई अलिकति सर्ट रूपमै भन्छु होइन। सो यो चाहिँ एज यो मेरो बेलामा चाहिँ मैले अलिक छिटै कम्प्युटर चलाउन पाएँ है, र जति बेला अरूले कम्प्युटर चलाउँथेँ होइन, त्यो बेलामा चाहिँ मैले सम्पूर्ण कुराहरू बेसिक कुराहरू चाहिँ सिकिसकेको थिएँ। सो यसो हाम्रो स्कुलमा चाहिँ क्लास 4 हुनुहुन्थ्यो, सो क्लास 4 जाँदाखेरि चाहिँ कसैलाई कम्प्युटर भनेको के हो अथवा कम्प्युटर कसरी अन गरिन्छ भन्नेसम्म थाहा थिएन, तर म चाहिँ डाइरेक्टली गएर त्यहाँनिर मजाले सम्पूर्ण कुराहरू इजिली चलाउन सक्थेँ होइन। सो त्यसरी चाहिँ बेसिक कुराहरू भन्छु है, टाइपिङ त होइन होइन, टाइपिङ चाहिँ तपाईँमा थिएन। सो बेसिक कुराहरू चाहिँ मजाले आउँथ्यो, त्यही भएर चाहिँ अलिकति टेक्नोलोजीमा रिलेटेड कुरा भयो होइन। त्यस पछाडि के हो भन्दाखेरि क्लास सिक्स कि सेभेनमा है एउटा मैले जिमेल एकाउन्ट बनाएँ, त्यो पनि आफूले पनि होइन भन्दा पनि साथीको चाहिँ चाहिएको थियो है। सो साथीले चाहिँ बनाउन आएको थियो, त्यो बेलामा चाहिँ मलाई जो ट्राई गरिदियो मेरो परमेले भनौँ र मित्रहरू भन्छ भनेर चाहिँ मैले बनाएको थिएँ। सो त्यतिर चाहिँ मेरो जिमेल एकाउन्ट बनाउनु पछाडि चाहिँ युट्युबतिर गएँ म होइन, म चाहिँ गएँ तर पहिले मेरो भिडियोहरू चाहिँ साथीहरू पहिला क्लास 6 हुँदाखेरि चाहिँ अपलोड गरेका थिएँ है, तर मैले चाहिँ क्लास 7 त मैले अपलोड गरेँ, हाम्रो गाउँको साथीहरू थिए विभिन्न जातहरू थिए होइन। सो धेरैजना साथीहरू त्यो बेलामा अनि तर धेरै छैन लिमिटेड नम्बर नै हुनु होइन। सो त्यसरी चाहिँ युट्युबमा मैले चलाएँ क्लास 6 अनि फर्स्ट भिडियो चाहिँ के हान्ने भन्दाखेरि चाहिँ स्कुलको फोटो चाहिँ युज गरेर हाम्रो स्कुल पार्कसँग स्कुलको गानामा चाहिँ मैले त्यो एउटा भिडियो बनाएँ, लाइक स्लाइड सो एनिमेसन टाइप है, स्कुल चाहिँ मर्दैन अनि नयाँ नयाँ एनिमेसन सबै लेखेको है। सो त्यसरी चाहिँ बनाएँ मैले, सो त्यसलाई मैले अपलोड गरेँ अनि फेसबुकमा चाहिँ त्यसको लिङ्क दिएँ, त्यसपछि चाहिँ भ्युज चाहिँ अलिक बढ्यो होइन। सो त्यस पछाडि मलाई थाहा छ होइन 100 चाहिँ पुगेको थियो है, सो
आई थिङ्क धेरैजना मान्छेहरू मलाई सपोर्ट गर्नुभएर नै आज यहाँसम्म आएको छु होइन. सो हजुर आज प्रेजेन्टेसन भनौँ युट्युब च्यानल छ, हजुरले चेक गर्न सक्नुहुन्छ. विभिन्न दिल्लीका भिडियोहरू दिन्छु होइन, र धेरैजना मान्छेहरूले चाहिँ माया गर्नुभएको छ. धेरै धेरै धन्यवाद होइन, र राम्रै रेस्पोन्स पाएको छु. त्यस गर्दाखेरि चाहिँ मैले त्यहाँनिर इन्टरटेनमेन्ट साइड लिरिकल भिडियो साइड टेक भिडियोहरू पनि आफ्नो थालेँ है. अनि त्यस पछाडि चाहिँ त्यो पछि चाहिँ अनि मैले अब नेपालीमा चाहिँ उडा चाहिँ इङ्ग्लिसमा बनाउँथेँ है. सो अनि नेपालीमा बनाउनु पर्ने भन्ने भयो. त्यो पछाडि चाहिँ मैले अन्तर्राष्ट्रिय प्रेजेन्टेसन नेपाली पनि हालेँ. सो चाहिँ मैले के सोचेँ भन्दाखेरि यो चाहिँ आउँछ इन्टरटेनमेन्टको लागि मात्र राखौँ है, त्यसलाई चाहिँ टेकमा पनि यसमै नराखौँ, सबै कुराहरू युट्युबमै चाहिँ नहालौँ भनेर चाहिँ मैले विभिन्न च्यानलहरू बनाएको छु. यसो मलाई थाहा छ कि छैन, मैले विभिन्न च्यानलहरू बनाएको छु. अब जस्तो लाग्यो भने त्यो पनि भन्छु है, धेरै धेरै थाहा पाउनुभएको छैन होला. मेरो पहिलो च्यानल चाहिँ अन्तर्राष्ट्रिय प्रेजेन्टेसन हो. त्यस पछाडि चाहिँ नेपाली टेक्नोलोजी संसार भनेर मैले बनाएको थिएँ. अहिले चाहिँ टेक्स्ट अफ नेपाल भनेर बनाएको छ है. आई थिङ्क जसलाई मनपर्छ अहिलेको नाम चाहिँ टेक्स्ट अफ नेपाल. सो आई थिङ्क अलिकति मोडर्न नाम हुन्छ नेपाली टेक्नोलोजी संसार, अलिकति बिगनी ट्रेडिसनल टाइपको नाम जस्तो लाग्छ होला होइन. सो त्यसरी चाहिँ एउटा जर्नी सुरु भयो होइन. सो युट्युबको चित्रसँग बन्न थालेँ. अनि अनि अरू च्यानल चाहिँ भन्नुपर्दाखेरि चाहिँ जस्ट इन्टरटेन एमपी हजुर हेर्न सक्नुहुन्छ है. जस्ट इन्टरटेन इन्टर अनि 1010 अनि एमपी हजुर हेर्न सक्नुहुन्छ. त्यसरी पनि इन्टरभ्यू अनि त्यहाँ पनि हजुरलाई मैले विभिन्न लिरिकल भिडियोहरू पनि दिन्छु होइन. र अन्तर्राष्ट्रिय प्रेजेन्टेसन चाहिँ अलिकति हजुरलाई म ब्लग दिन सोचिरहेको छु. सोच पनि हजुरले चाँडै नै पाउनुहुन्छ है. र अझै पनि कहीँ महोत्सव यहाँ महोत्सव हुन्छ भने हजुरलाई एकदमै अफिसियली र कन्टिन्युसली नै ब्लग दिन्छु. मेरो विराटनगरमा म विराटनगर साइडमा स्थान एरियातर्फमा बस्छु होइन. सो यसमा लोकेसन पनि भनिदिएको छु. सो त्यही त्यसमा बस्छु होइन. सो अनि संसारमा एकदम ठ्याक्कपट्टि चाहिँ केभिएम स्कुल छ, त्यही पढेको हो. ठ्याक्कै त्यो केभिएम स्कुलको अपोजिटमा चाहिँ पित्रोपट्टि है पछाडि छ स्कुल. ठ्याक्क पछाडिपट्टि चाहिँ लास्टको पछाडिपट्टि चाहिँ घर छ. सो यताबाट चाहिँ बाटो छ है संसारमा यताबाट छ. सो त्यसरी चाहिँ म स्कुल जान्थेँ. अनि अहिले पनि म त्यही नै पढिरहेको छु. प्लस टू पनि त्यही गर्ने पढिरहेको छु होइन. आफ्नै स्कुल भयो अनि आफ्नै भएपछि चाहिँ एउटा आफ्नो जस्तो भएर चाहिँ मैले प्लस टू पनि त्यही जोइन गरेँ होइन. सो थिङ प्रयास आई थिङ्क अलिअलि जानकारी पाउनुभयो होला होइन. र आई थिङ्क हजुरले सोध्नुभएको कुराहरू मैले अलिकति भने होला. र अरू कुराहरू हजुरले अर्को भिडियोमा अर्को पार्ट टू पनि बनाउँछु होइन. र मैले चाहिँ सम्पूर्ण कुराहरू सटरडे स्पेसल एपिसोड पहिलाखेरि दिदीको चाहिँ बिहा हुने राति ठ्याक्कै दिदी गइसकेपछि चाहिँ मैले त्यो भिडियो बनाएको थिएँ. राति राति बनाएको भिडियो पनि छ त्यहाँ. बिहानको पनि छ है. बिहान पनि म ठ्याक्कै उठ्ने बित्तिकै त्यो भिडियो बनाएको थिएँ. अनि जति चाहिँ हाम्रो घरमै भिडियो थियो सो त्यसरी चाहिँ भयो त्यो ठिक अलिकति हजुरले मलाई नु गर्नु होला होइन. नु गर्नुभयो होला. सो अहिले जान्नुभयो होला. थ्याङ्क यू. र अझ पनि धेरै कुरा छन् है. हजुरलाई म चाहिँ पार्ट टूमा हुन्छु है. पार्ट टू पनि बनाउँछु. सो अलिकति हजुर साह्रै प्रेजेन्टेसन होस् न भनेर चाहिँ अहिले पार्ट टू बनाएर चाहिँ दिन मन लागिरहेको छ. सो आई थिङ्क भिडियो पनि 7-8 मिनटको त 9 मिनट भइसकेको छ होला होइन. सो त्यो बेलामा चाहिँ नबनाउँ, अब 4-5 मिनट बनाएन तर आई थिङ्क लामै भयो कि है. सो 8 मिनट त भएन नि है. थ्याङ्क यू. यदि नै भयो है त. सो पार्ट टूमा हामी भोटसँग त चाँडै एकदमै छिटै नै आउँदैछ.